ल ए जति हान्दा नि फुल दबिराछु मरि लाग्ने हैन त्यो ब्रेक यो कति बिग्रिन्छ के यार यो गाडो कति बिग्रिन्छ भने अस्ति अब मास्टर सिलिन्डर पनि फेरि पछाडीको हैन अनि अस्ति केरे साइड स्ट्यान्डको सेन्सर पनि बिग्रिराथ्यो यो पनि बनाउन मन लाग्छ पैसा त्यो पनि बनाउनु पर्छ पैसा हैन यो बिग्रिन्छ पैसा कति पैसा पैसा हैन कति खाइसक्यो के मेरो यसले बनाउँदा बनाउँदा वाक्क दिक्क यस्तो भइसक्यो नि म हैन यो गाडो देखिन ब्रेकै लागिरहेको छैन क्या म मस्त लगाएर ब्रेक हान्छु एज गेस क्यान से ब्रेक एक ठाउँ पनि लागिरहेको छैन है पछाडिको ब्रेक फेरि के भयो यार मास्टर सिलिन्डरै फेरेर पनि यस्तो भयो होइन त्यो डट थ्रीको ओइल र डट फोरको ओइल बिचमा भएछ क्या डट थ्री चाहिँ होइन अनि अस्ति यो मास्टर सिलिन्डर फेर्दाखेरि व्यवस्था एभ्रीवान आइ एम नेशांग श्रेष्ठ वेलकम टु द न्यू भिडियो त्यो इन्ट्रो चाहिँ अलिकति ड्रामेटिक थियो कि होइन बट स्टिल आज चाहिँ के को बारेमा भनेर तपाईँहरूलाई थाहा भइसक्यो होला होइन मेरो बाइकको चाहिँ ब्रेकै लाग्दैन क्या म अस्ति उता गाउँमा गएर आएको थिएँ होइन अनि त्यो गाउँमा गएर आएपछि घरमा राखेको बाइक होइन गाउँमा गएर आउनुसम्म त लागिरहेको थियो अनि गाउँमा गएर आएर घरमा राखेपछि फेरि निकाल्न हल्का निकाल्नु भनेर निकाल्नु लगाएको होइन पानी परिरहेको थियो नि त धेरै अनि ब्रेकै लागिरहेको छैन कि एक थोपी पछाडिको होइन धन्न मैले चाहिँ अस्ति न पछाडिको ब्रेक नहुँदाखेरि अगाडिको ब्रेक हान्ने बानी फुल्ली बनाइसकेको थिएँ त्योभन्दा पहिला चाहिँ म पछाडिको ब्रेक पनि युजली युज गरेर आउँथेँ तर मलाई थाहा नै भएन कि ब्रेक लागिरहेको छ कि लागेको छैन किन भन्दाखेरि मैले सधैँ आजकल चाहिँ अगाडिको मात्रै हान्ने रहेछ कि होइन अनि त्यही मिड कर्नर्सहरूमा मात्रै म पछाडिको युज गर्छु कि आजकल चाहिँ होइन सो त्यही भएर धन्न त्यति चाहिँ फाइदा भएको छ यो पछाडिको ब्रेकै लागिरहेको छैन फेरि अब यही बनाउनु छ आज अनि पाटनतिर जाने खास खास खाने होइन सो सुरुमा अब गएर यो ब्रेक बनाऊँ है त गाइस न्यू टेक्नोलोजी राम्रो टेक्नोलोजीहरू पनि सधैँ राम्रो हुँदैन है गाइस आई विल गिभ यु एन एक्जाम्पल होइन अस्ति मेरो यहाँनिर के अरे साइड स्ट्यान्ड सेन्सर बिग्रिरहेको थियो नि त होइन साइड स्ट्यान्ड सेन्सरले लिटरली मेरो बाइक अगाडि नै बढिरहेको थिएन क्या त्यो सेन्सर हल्लिन्छ होइन अब थाहा छैन नि त यो बाइक अलिकति धेरै भाइब्रेसन पनि हुन्छ त्यो भएर पनि होला होइन सेन्सर हल्लिन्छ अनि त्यस पछाडि ठाउँमा नबस्ने क्या अनि साइड स्ट्यान्ड सेन्सर कट अफ भएको बाइक गर्ने साइड स्ट्यान्ड डाउन देखाएपछि बाइकै कुर्दैन नि त अगाडि होइन गियरमा त मेरो बाइक त अनि साइड स्ट्यान्ड डाउन देखाएको देखाइ गर्ने अनि बाइकै नकुर्ने क्या अनि त्यो हुँदाखेरि अनि बिच बाटोमा कट अफ भएको भयो अलिकति यसो फेरि हल्ला फेरि हुन्छ होइन अनि हल्ला अनि हल्लाउन फेरि अर्को ठाउँमा पुगेपछि फेरि नहुने क्या अनि यस्तो टेन्सन मलाई दुई घन्टा त्यहाँ रोकाइदियो अस्ति हाइवेमा होइन बिचमा के हो थाहा नै नहुने क्या अनि तपाईँको अलिक मस्त लगाएर हेऱ्यो हेऱ्यो अनि घाटाकुटे हातले चलाइदियो होइन अनि त्यसरी साउन्ड आउँछ के को साउन्ड आयो भन्दाखेरि त साइड स्ट्यान्ड सेन्सरभित्रपट्टिबाट हल्लिरहेको रहेछ होइन सो अनि हल्लिरहेको भएर अनि त्यो साइड स्ट्यान्ड कट अफ भएको भए गरेर रहेछ सो साइड स्ट्यान्ड कट अफ भएपछि त मेरो बाइक त गुड्दै गुड्दैन होइन अनि ए ब्रेकै लागिरहेको छैन क्या म मस्त लगाएर ब्रेक हान्छु एज गेस क्यान से ब्रेक एक ठाउँ पनि लागिरहेको छैन कि पछाडिको ब्रेक फेरि के भयो यार मास्टर सिलिन्डरै फेरेर पनि यस्तो भयो होइन अनि के भन्नु क्या अब होइन फेरि ब्रेक चाहिँ न्यू टेक्नोलोजीले गर्दा होइन अझै बेस्ट छैन मेरोमा त होइन त्यो यस्तो कुराहरू भनेको त बनाउनु पर्छ होइन सेफ्टीको कुराहरू भनेको चाहिँ तर मैले भन्नु खोजेको चाहिँ अस्ति त्यस्तो भयो होइन अनि तपाईँको अब यो इन्जिनकै कुराहरू पनि होइन अब डिओएस सेटअप होइन फो भल्भ अनि यस्तो सबै कुराहरू राम्रो हो होइन तर के चाहिँ नराम्रो हुन्छ भन्दाखेरि यिनीहरू बनाउनलाई एक्सपेन्सिभ हुन्छ अनि बनाउन गाह्रो पनि हुन्छ क्या सो इन्जिन बनाउनलाई होइन इन्जिन अब बिग्रियो भने बनाउनलाई अलिकति जब त्यसले बनाउन पनि जान्दैन होइन अनि त्यसपछि फो भल्भ अनि डिओएससी सेटअपको इन्जिनहरू अनि तपाईँको बिबिए टेक्नोलोजीको इन्जिनहरू भयो लिक्विड कुलिङ भन्ने क्या एयर कुलिङ भन्दा लिक्विड कुलिङ एयर कुलिङ किन राम्रो हुन्छ अथवा त्यो सुजुकीको ओइल कुलिङहरू किन राम्रो हुन्छ भन्दाखेरि त्यसलाई लिक्विड चाहिँदैन होइन मेन्टेनेन्स चाहिँदैन मेन्टेनेन्स कम हुन्छ होइन सो मेन्टेनेन्स कम भएपछि पैसा धेरै पर्दैन होइन अनि एभ्री टु इयरमा लिक्विड चेन्ज गरिबस्नु पर्दैन अथवा तपाईँको इन्जिन बिग्रिँदाखेरि इन्जिनको मेन्टेनेन्स महँगो पर्छ होइन तपाईँको लिक्विड कुलिङ इन्जिनको सो त्यहाँनिर अब किनकि लिक्विड जाने र आउने र जाने पास गर्ने त्यो इन्जिनमा छुट्टै होल बनाउनु पर्छ नि त होइन छुट्टै एरिया बनाउनु पर्छ नि त त्यो सुरुमा बनाउँदाखेरि कम्पनीले होइन सो अलिकति महँगो हुन्छ त्यो बनाउनलाई होइन लिक्विड कुलिङ बाइकहरू बनाउनलाई सो या सबै कुरा अब एफआईकै कुरा गरौँ एफआई पनि बनाउन महँगो हुन्छ अनि तपाईँको एडजस्टेबल सस्पेन्सनहरू भयो एडजस्टेबल सस्पेन्सन त आई गेस त्यस्तो खासै फरक पर्दैन होला होइन आई गेस यतैबाट जाउँ यार किन सर्टकट जानु अस्ति नै मेरो त्यही सर्टकटमै एक्सिडेन्ट भएको कस्तो मुलाको साग रहेछ यार म त लस्ट साइकल भने बाइकमा कहिले कहिले त होइन यस्तै आफ्नै धुनमा सरल लगाएर हिँडिराख्यो भने त होइन अनि कहाँ आइपुग्छु कहाँ आइपुग्छु क्या बाइक भन्दा पनि म सधैँ बानेश्वरमै आउँछु नि त होइन एभ्री टाइम म घरबाट हिँडेपछि
अनि अहिले पनि मान्छे र आइरहेको छ कि पाटन जानुपर्ने मान्छे कोटेश्वरबाट सिधै उता जाला भन्दा होइन मान्छेहरू आइरहेको छ कि अब फेरि पाटन जानुपर्ने भयो यार तर पनि केही छैन मान्छेहरूको हावा खाएर गइदिउँ न होइन अझै पनि स्टिल मान्छेहरू जति धेरै ओपन छैन यार अझै मान्छे आइसकेको छैन र काठमाडौँमा अलिकति त्यस्तै लाग्यो है मैले तपाईँको बाइकको लाइसेन्स दिएको भने यहाँनिर हो होइन उता एकान्त कुनाबाट दिएको पहिला अन्त काहीँ पनि थिएन एकान्त कुनामा थियो अनि यहाँनिर आएर चाहिँ के अरे लाइसेन्सको ट्रायल दिनु पर्थ्यो सो मैले चाहिँ एकचोटि सुरुमा होइन मेरो फेल भयो क्या किन फेल भयो भन्दाखेरि होइन साइड लाइटै बाल्न बिर्सिरहेको रहेछ क्या भन्दा साइड लाइट त बालेको मैले तर उता छेउमा पुगेर मात्रै बालेँ क्या अलिकति त्यो जेब्रा क्रसिङ गर्ने बित्तिकै बाल्नुपर्ने रहेछ होइन थाहा त थियो मलाई तर त्यहाँ के हो के हो अग्म के हाल्छ होइन त्यो अफकोर्स सबैलाई हुन्छ अनि त्यही त हो नि अनि सेकेन्ड पालि चाहिँ मैले टक्करा पास गरेँ एट सेट त मैले पहिल्यैदेखि पास गर्थेँ होइन त्यसमा त मलाई कसलाई के नै थिएन एटमा त के अरे गाह्रै थिएन फेरि मलाई ट्राफिक पुलिसले त्यो पानीको गाडीबाट पानी निकाल्यो यार रोक रोक भन्दा भन्दै म अरू बेला धेरै बोल्दिनँ क्या हो भ्लग गर्नु थाल्छ सधैँ मेरो स्वरै सुक्छ यार मेरो फ्रन्ट ब्रेकले चाहिँ धन्न अहिलेसम्म कहिले धोका दिएको छैन यार यो मलाई पछाडिको ब्रेकले त धोका दिएको दिएकै छ अहिले चाहिँ धोका दियो किनकि अस्ति मास्टर सिलिन्डर फेरेर त्यत्रो प्रो सर्भिसिङ गरेर बनाएको ब्रेक सर्भिस गरेर होइन त्यो पनि लाग्दैन त मलाई कति लामो ट्रन लिन्छ क्या अरे बुढाले म त यता जानु लागेको हो क्या हामी त यहीँ पो जानु लागेको रहेछ त फेरि बाइकको साउन्ड क्या मिठो आइरहेछ भने यही पानीको हो क्या अघि जे यसकै बोतल निकालेको थियो त्यो ट्राफिकले सोल्टी पनि आनन्दरी हुँदोरहेछ पोलिनहरूको अलिकति धेरै कम नै हुन्छ द्याट्स N160 हो कि N250 त्यस्तो धेरै रोड प्रेजेन्स चाहिँ छैन है तिनीहरूको कताबाट जाउँ कताबाट थियो होइन बाटो अस्ति म कताबाट निस्केको थिएँ आई गेस यसरीबाट जस्तो लागिरहेको थियो ए होइन नि मलाई साग यहाँबाट होइन नि उतापट्टिबाट चाहिँ हो नि यहाँ यहाँनिरबाट चाहिँ होला उताबाट गएको भए पनि हुन्थ्यो हुन त जलखेलपट्टिबाट तर यताबाट नजिक हुन्छ होला भने त्यत्रो घुमेर त आयो सरी त्यत्रो घुमेर त आयो आउनु त बानेश्वरदेखि होइन सिधै उता गर्गबाट आएको भए कति छिटो हुन्थ्यो होला कता कता हेर्थ्यो यस्तो लागेको थियो यतापट्टिबाट आउँदाखेरि फेरि छुट्टै ठाउँमा आएको जस्तो लाग्दो रहेछ कि है सधैँ आउने बाटोभन्दा अपोजिटबाट आउँदाखेरि यतापट्टि होला ए यहाँ होइन र जस्तो भयो ए हो यो मलाई रुखले कस्तो झुकाइदियो भने यार यताबाट आउँदै अर्कै लाग्दो रहेछ क्या फेरि हो त भन्यो फेरि तर कहाँनिर छिरे म त्यही भने टाइम टु साइन जस्तो उतै हो यहाँनिर मान्छे पो छ कि छैन होला त खै दै त्यो अस्तिको ब्रेकै फेल भयो भने फेरि यार ब्रेकै फेल भयो क्या फेरि पछाडिको अस्ति त्यो मास्टर सिलिन्डर फेरेको थियो त हामीले सर्भिस गरेर हजुर ए होइन नि त्यो त ल्युब हो हजुर यो यो पिस्टन के हो भयो कि भनेर ल्युब हालिदिएको थियो क्या सो के भएछ भन्दाखेरि अलि हल्का यहाँनिर त अहिले अहिलेको लागि चाहिँ बनाइदिनु भएको छ होइन आज यहाँ टाइम भ्याउँदैन अरे पुरै फ्लस हान्नुपर्ने भएछ यो पुरै अब यो ओइल सबै निकाल्नुपर्ने अरे होइन अस्ति नै मैले एक ठाउँमा देखाएको थिएँ होइन योभन्दा अगाडि यहाँनिर अस्ति यो मास्टर सिलिन्डर बनाउनुभन्दा अगाडि त्यसले डट.3 को ओइल हालिदिएछ क्या भित्र होइन मैले नै हेरिनँ त्यतिखेर
अनि यहाँ डट थ्रीको ओइल हालेर त्यस्तो भएको रहेछ कि अनि यहाँ पछि फेरि हामीले यो मास्टर सिलिन्डर हाल्दाखेरि डट फोरको ओइल हालेर पम्प गर्नु पऱ्यो नि त धेरैचोटि होइन सो त्यो हुँदाखेरि डट थ्रीको ओइलले त्यस्तो गरिदिएको रहेछ कि होइन डट फोर डट थ्रीको ओइलले अनि त्यो प्रेसर मिलेन होला नि त भित्र होइन अनि अहिले चाहिँ लाग्ने बनाइदिनु भएको छ अनि त्यो एकचोटि पुरै सिस्टमै फ्लस हान्नुपर्छ अरे होइन ब्रेक ओइलको अनि त्यतिखेर अगाडिको पनि हान्छु होला मलाई त्यस्तै लागिरहेको छ अगाडिको पनि अब एकैचोटि अगाडि पछाडिको गर्नु पर्ला जस्तो लाग्यो है सिस्टम फ्लस हान्नु पर्ला जस्तो लाग्यो अनि अहिलेको लागि बनाइदिनु भएको छ आज भ्याइँदैन न मैले आज पछाडिको चाहिँ पुरै फ्लस हान्दिनँ त भनेको आज भ्याइँदैन अरे अब त्यही हो अहिलेको लागि चाहिँ लागिरहेको छ होइन ब्रेक अल्सो यो अहिले एकैछिनमा अनि त्यस पछाडि अहिलेको लागि भयो अब यो अगाडि मैले किनेको 2 वर्ष भयो होला अगाडिको पनि पछाडिको पनि टक्कलाई एकचोटि सिस्टम फ्लस हान्नुपर्ने बेला भएको छ होइन त्यही हो सर्भिस त अस्ति भर गऱ्यो अब अर्को सर्भिसमा गरौँ भने अलिक धेरै टाइम लाग्ने भयो फेरि होइन पैसा मात्र धेरै क्या आज फेरि अब यतिको 250 हल्का यो फ्लस गरेर थोरै ओइल राखेको फेरि अर्कोचोटि अब ओइल सोइल सबै गरेर ओके पैसा मात्रै सघाउँछ क्या अरे यो बाइकले अहिलेसम्म मैले कति खर्च गरेँ होला अरे यो बाइकमा अहिले ब्रेक लाग्छ है म देखाइदिन्छु चाहिँ ब्रेक लागिरहेछ है अब खास खास खान्छु यहाँनिर होइन टक्क लाएर आजै गर्नु पाएको भयो भने त्यो पुरै अब आज भ्याइदिनँ अरे अब के गर्नु त होइन एज अलवेज के अरे यम्मी लाफिङ सेन्टरमा त्यही त एज अलवेज यम्मी लाफिङ सेन्टरमा लाफिङ खान आउने महँगो भएको छ के क्या एफोर्डेबल कसरी एफोर्डेबल कसरी एउटै त बौद्ध पनि 50 त लिन्थ्यो के भन्नु छ अन्त त्यहाँको नि त्यति नै हो त्यस्तो मिठै लागिरहेको थिएन प्लेस हेरेर नि हुन्छ नि बान्सेल भन्ने हार्ट अफ द सिटी ल्याऊ भन्दाखेरि यहीँ राख्छ सफा गर्दै कस्तो मान्छे छ भने सफा गर्छ अनि यहाँनिर भुइँमै राखिदिन्छु फेरि ल किमान नुडल्स आयो भर्खर अनि लाफिङ भइहाल्यो लाफिङ खानु लगाएको यो मान्छे यहीँनिर छ जप सो आज अब यो खाजै हुनेछ होइन के लगिसके छ यस्तै हो गाइज है सधैँ यो ब्ल्याक सस होला होइन यो ब्ल्याक ससले चाहिँ राम्रो गर्छ क्या राम्रो देखाउँछ के अरे हर्ट सस गरे यो किमान रसको ब्ल्याक सस हाले जस्तो लाग्यो ब्ल्याक ससले चाहिँ राम्रो देखाउँछ खै झोल किमा किमा खाइदिने यो ब्ल्याक ससमा अलिकति टेस्ट पनि छ हो यतिकै खायो भने त टेस्टै हुँदैन नि अर्को हामी यसरी सेयर गर्छौँ है आधी मलाई आधीलाई दुइटै मगायो भने खानै सक्दैन लाफिङ पनि खानु परिहाल्छ लाफिङ खाएर अनि यो खाँदाखेरि खानै सक्दैन दुइटा मगायो भने एउटा खाने एउटा मगाउने एउटा यसलाई आधी दिने मलाई आधी राख्ने गम्की गम खाने अलिक पिरो भएन छ हौ हल्का हालिदिएर खाएर पानी पऱ्यो त्यही माथि कस्तो हावा लाग्दो क्या पानी मस्तो लगाएर परिरहेछ पानी पर्दैन होला भने यो दसैँ तिहारभरि यस्तै भइरहेछ भने किन होला यसो लगाएर आजकल काम पनि भएन ब्रेक बनाउन आएको ब्रेक पनि अब फुल्ली बनेको छैन जे होस् हल्का फुल्का त लाग्ने भएको छ तर आजकल मलाई पछाडिको ब्रेक त धेरै चाहिँदिनँ है मिड कर्नर्सतिर मात्रै अघि नै मैले भनिहालेँ होइन मिड कर्नर्सतिर मात्रै हान्ने गर्छु त्यस्तो फिल हुँदैन पछाडिको ब्रेक चाहिन्छ जस्तो अनि पानी चाहिँ लास्टै पऱ्यो क्या बाइक फोहोर मात्र हुन्छ हिजो भर्खर धोएको क्या टल्किरहेको थियो यहाँ हेर्नु नि ल क्या टल्किरहेछ है बाइक चाहिँ पानी पऱ्यो अब फेरि पछाडिको टायरले फालेर पुरै माटै माटो हुन्छ भने यस्तो रिस उठ्दो यार हिजो भर्खर धोएको क्या फेरि अहिले 2-4 दिन भएको भए नि त हुन्थ्यो नि त अनि गोप्रो हेर्न आएको थियो कि एउटा त्यो पनि सर्ट आउट भइसकेछ न हिजोको आज होइन अब हेरौँ फ्युचरमा त्यो पनि केही छैन जे हुन्छ राम्रोको लागि हुन्छ मुला होइन केही छैन हरेस नखाने यो होइन अहिले यसबाट नि अब खिच्नु नभइरहेको भन्ने होइन क्यारे खिच्नु भइरहेछ आज पानी सानी पनि पऱ्यो होइन अलिकति त्यस्तो त्यस्तै भयो बाइक पनि हिजो भर्खर रहेछ धोएको म्या कस्तो टल्किरहेको थिएँ घरमा टल्लक्क लगाएर राखिरहेको थिएँ अब सबै यस्तो धुलो तास्दै हाल्छ आजको दिन अलिक राम्रो भएन त्यही पनि केही छैन होइन तपाईँहरूलाई भन्नु पर्ला होइन यदि तपाईँहरूलाई अब गोप्रो बेच्दै हुनुहुन्छ भने
मलाई भन्नु होला होइन गोप्य हिरोइट भन्दा माथि होइन बिजनेसेसमा हुनुहुन्छ भने होइन मलाई भनिदिनु होला अनि या इन्स्टाग्राम लिङ्क मेरो डिस्क्रिप्सनमा हुन्छ सबै भिडियोमा होइन इन्स्टाग्राममा मेसेज गरिदिनु म हेरिहाल्छु भर्खर यहाँनिर एक दुईवटा फोटोहरू खिचेँ होइन प्लानिङमा अनि तपाईँलाई फोटोहरू चाहिँ इन्स्टाग्राममा आउँछ होला होइन तपाईँहरूले मलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ अर कुनै पनि पर्सनल कुराहरू सोध्नु मन छ या कुनै पनि के पनि सोध्नु मन छ या तपाईँहरूलाई अब यस्तो मोटो भ्लगिङ स्टार्ट गर्दै हुनुहुन्छ भने होइन या के गर्दै हुनुहुन्छ भने टक्कलाएर केही क्वेसनहरू छ भने टक्कलाएर मलाई इन्स्टाग्राममा सोध्न सक्नुहुन्छ डिएम गरिदिनु होला म रिप्लाई दिन्छु होइन फलो पनि गर्न सक्नुहुन्छ तपाईँहरूले मलाई इन्स्टाग्राममा फोटोहरू हेर्नको लागि चाहिँ होइन अनि या सो मेरो इन्स्टाग्राम लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा हुन्छ है अरू भनेको यही नै भइहाल्यो आजको भिडियोको लागि यही नै एन्ड गर्नु पर्ला जस्तो लागिरहेछ मलाई होइन सो कस्तो लाग्यो भिडियो भनिदिनु होला सो यु गाइज नेक्स्ट टाइम पीस